न्यूज पेदुङको सहप्रायोजक रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ। नमस्ते, म किरण मुखिया, साक्षी युपिएस 9 निर्वाचित समिति सदस्य। नमस्ते, म सुषमा छेत्री, पिएस 4। नमस्कार, म सुकमित लेप्चा, पिएस 1। नमस्कार, म सम्झना दिङ, पिएस 3। सम्पूर्णमा अभिवादन चढाउन चाहन्छु। विशेष म अनिल वा साकु ग्राम पञ्चायत अन्तर्गत म पिएस 10 को इन्डिपेन्डेन्ट सदस्य क्यान्डिडेट हुँ। किरण सर नमस्कार तपाईँलाई। विशेष गरी तपाईँहरू आउनुको कारणहरू अलिकति हामीलाई जानकारी गराइदिनुहोस्। विशेष गरी हामी आउनुको औचित्य तपाईँको न्युज च्यानल मार्फत हाम्रो विषयवस्तु राख्नुको औचित्य चाहिँ के रहेको छ भन्दा चाहिँ अहिले विशेष गरी पेदुङ ब्लकलाई लिएर समिति बोर्ड गठन लिएर एउटा मान्छेमा असमञ्जस छाएको हामीले महसुस भएको छ, महसुस गरेका छौँ होइन। त्यसले गर्दाखेरि बोर्ड गठन गर्ने अवस्थामा आज यही विषयहरूलाई लिएर हामी छलफल गरे बापत म बिजेपीको उम्मेदवार, म बिजेपीको एकल उम्मेदवार भएको नाताले, इलेक्टेड मेम्बर भएको नाताले, रेस्ट हामीसँग चारजना अरू इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई नै मैले चाहिँ एउटा बिजेपीको इलेक्टेड क्यान्डिडेट भए तापनि उहाँहरूलाई एउटा समर्थन गर्ने निर्णय लिएर आज यहाँ उपस्थित भएको छु। तपाईँहरूले के गर्नु चाहनुहुँदैछ? अब हामी चाहिँ इन्डिपेन्डेन्ट उठेको, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हौँ है, र हामी चाहिँ के गर्न चाहन्छौँ भने चाहिँ अब हामी चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ हामीले जति पनि अस्ति हामी जुन यो भोट हुनुभन्दा अगाडि जुन हामीले हाम्रो गाउँमा गएर गाउँ बस्तीतिर गएर हामीले हामी इन्डिपेन्डेन्ट हौ, म चाहिँ इन्डिपेन्डेन्टमा उठेको हौ र इन्डिपेन्डेन्टली नै काम गर्छु भनेर मैले गाउँ बस्तीका जति पनि मेरा भोटर्सहरू हुनुहुन्छ उनीहरूलाई मैले त्यो विश्वासमा म आज है यहाँनिर उनीहरू मैले दिएको विश्वासमा उनीहरूले मलाई भोट दिएर मलाई आज जिताएर यो यहाँसम्म पुर्याउनु भएको छ है। र उनीहरूको उनीहरूलाई चाहिँ म यो खेलवाड गर्न चाहन्न है, म चाहिँ इन्डिपेन्डेन्ट हुँ, इन्डिपेन्डेन्ट नै म बस्छु र इन्डिपेन्डेन्टली नै म काम गर्छु भनेर चाहिँ मेरो यही दुई शब्द चाहिँ मेरो गाउँवासीहरूलाई राख्न चाहन्छु। तपाईँले के सोच्नुहुँदैछ? तपाईँले अलिकति जति पनि मैले आफ्नो भोटर्सहरूलाई वचन दिएको थिएँ कि आफ्नो इन्डिपेन्डेन्स क्यान्डिडेट भएर खडा भएको छु, इन्डिपेन्डेन्सै भएर काम गरेर नै म तपाईँहरूको भरोसा दिलाउनेछु, त्यही भएर चाहिँ म आफ्नो स्वाभिमान बेचेर म कसैलाई पनि दिने छुइनँ, आफ्नो हिसाबले नै म काम गरेर भोटर्सहरूको इज्जत अघि बढाउनेछु। तपाईँले के गर्न चाहनुहुन्छ? मलाई जति पनि मेरो भोटर्सहरूले मलाई जिताउनु भएको छ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर, उहाँले माया गरेर उनीहरूको ब्लेसिङ्स लिएर जितेको छु, म उहाँलाई एकदमै धन्यवाद छ। अनि म इन्डिपेन्डेन्टै भएर काम गर्नेछु, मेरो भोटर्सहरूको एकदमै विश्वास तोड्दिनँ। जति पनि तपाईँहरू समितिबाट उठ्नुभएको थियो, विजयी भएर अघि बढ्नुहुँदैछ, तपाईँहरूले कस्तो प्रकारले कमिटी गठन गर्नुहुन्छ कि के गर्नुहुन्छ जानकारी गराइदिनुहोस्। विशेष त म अनिल वार, यो पेदुङ न्युजलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू, शुभचिन्तकहरूमा विशेष अभिवादन चढाउन चाहन्छु। र आज हामी यसरी यहाँनिर इन्डिपेन्डेन्ट पेदुङ ब्लक अन्तर्गत जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू आज हामी एउटा मञ्चमा समग्रमा एकैजनामा हामी एकै मुष्टले यहाँ भेला भएको छौँ। विशेष के छ भनेदेखि हामीले यो तपाईँलाई मैले विगत दिनमा पनि भनेको थिएँ कि जुन प्रकारले आज भारत सरकारद्वारा है यो पञ्चायत चुनाव अनि समिति चुनावको धेरै सालको अन्तरालमा जो चाहिँ आज हामी माझमा आयौँ, यो एउटा ठुलो चिज उपलब्धि हो हामीलाई है। अनि अब हामीले यहाँनिर चाहनु आज के छ भनेदेखि हामी जति पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ है, उहाँहरूसँगको फनाफनको परामर्शमा आज हामी यो जग्गामा आइपुगेको छौँ कि यो मलाई लाग्छ जति पनि एक्सर्साइज हामीले गऱ्यौँ एउटा कर्मको फल पनि हो है, भाग्य पनि हो, र यसलाई हामीले कसरी हेर्नुपर्छ भनेर भन्दा आज हरेक भोटर्सको एक एकवटा भोटर्सको त्यहाँनिर एउटा मान्यता हुनुपर्छ यो हामी चाहन्छौँ है। र त्यही सन्दर्भमा भन्नुपर्दाखेरि आज हाम्रो जति पनि यहाँनिर साथीहरू हुनुहुन्छ है, इन्डिपेन्डेन्टबाट उठेर
winning candidate bhayeko chha bhai ra samagra ma sodda khari sabai jana sanga interaction hudha khari aaja hamile jati pani janmanas haru hununcha hamile euta aashwasta hamile jun chai garaeko thiyau ra aaja hamro euta bishwas ra bharosa ma uhar basnu bhayeko chha ra uhar lai uhar ko bharosa ra uhar ko ichha yeslai hamile kahile pani natodau bhanne euta sujhau samagra mero sathi haru ma jun chai independent candidate hununcha uhaharle janau bhayo ra yahi nai chahanchu hami ki jati pani sakchhau एउटा सरकार द्वारा जति पनि माथिलो तहबाट एउटा गाउँलाई विकास गर्ने गाउँलाई एउटा उन्नतशील बनाउने भन्ने जुन चाहिँ विषयवस्तुहरुमा उहाँहरुले यो पञ्चायत चुनाव बनाएर समिति चुनाव लाउनु भयो यस विषयमा हामी उहाँहरुको सेवा गर्न चाहन्छु विशेष गरेर तपाईको कमिटी बनाउनु भयो कि भएन र कस्तो प्रकारले काम गर्छ अलिकति विशेष अहिले के छ भन्ने भन्नु पर्दाखेरि कमिटी हाम्रो कमिटी गठन भइसकेको छैन र तपाईहरुलाई समग्र जति पनि यो भ्यूज हेरेर बस्नु हुने च्यानल हेरेर बस्नु हुने उहाँहरुलाई हामी जानकारी गराउन चाहन्छौ यो पेदुङ खण्ड 4 को अन्तर्गत तपाईको साख्यौ पेदुङ कासिम लिङ्से लिङ्से खाकागी गरेर तपाईको छवडा ग्राम पञ्चायतको समितिमा 10 जना चाहिँ तपाईको बीएस मेम्बर्स हुनुहुन्छ है छौ र अहिले हालमा सुन्न आउँदाखेरि के भइराछ भन्दाखेरि तपाईको दुई पक्ष नै तपाईको फाइफाइ भइराछ है र वास्तवमा यो छ के छ भन्दाखेरि 64 ले चाहिँ तपाईको गठन गर्नुपर्ने हो तर यहाँ अहिले 55 भयो है र जुन चाहिँमा हाम्रो साथमा एक जना पनि हुनुहुन्थ्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो है र उहाँ पार्टीलाई पार्टीसँग समावेश हुनु भयो भन्ने कुराहरुमा हामी आज भयो त्यस्तो केही पनि छैन र हामीले चाहन्छौं कि हाम्रो बीचमा अब बोर्ड गठन भएको छैन र बोर्ड गठनको प्रक्रिया सायदै अहिले यो जुन चाहिँ तपाईको माथिबाट सरकारबाट एकतिको कारण वशिष्ट अर्डर आइरहेको छ यसको बादमा सायदै हामीलाई खण्ड 4 बाट है जति पनि यहाँ अब बुढे साथीहरु हुनुहुन्छ उहाँहरुले हामीलाई निम्ताउनु हुन्छ होला यसकै आधारमा हामी के कस्तो प्रकारले हुन्छ हामी हाम्रो बोर्ड गठन गर्ने पक्षमा हामी जाने छौ अन्तमा तपाईले भोटर्सहरुलाई के भन्न चाहनुहुन्छ विशेष अब अन्तमा के छ भन्दाखेरि सम्पूर्ण हाम्रो अभिभावक भोटर्सहरु भन्नु शुभचिन्तकहरुले आज हामीलाई यो जग्गामा पुर्याउनु भएको छ हुन त हामीलाई अब यति ठूलो अनुभव छैन किनभने देखि हामी यो प्रथम चोटि नै हो है यो समयमा कालमा हामी उत्रेर आज हामी विनिङ भएको यो प्रथम हो अनि हामी अब कतिपय जनामा अलिकति कमी कमजोरी छ होला किनभने हामी अब सबै सम्पूर्ण ज्ञानले परिपूर्ण छैनौँ हामी यो विषयमा म भोटर्सहरूलाई यही आश्वस्त गराउन चाहन्छु है जति सक्छौँ एउटा स्वतन्त्र भन्ने कुरा कस्तो छ भने स्वतन्त्र भन्ने कुरा एउटा मिठो पनि छ रमाइलो पनि छ यो स्वतन्त्र भन्नाले एकल बुझिँदैन तर स्वतन्त्र समूहमा जुन प्रकारको एउटा काम गरिन्छ यो एउटा बेस भएर काम गर्ने चिजहरू छ त्यसो हामी उहाँहरूलाई आश्वस्त गराउन चाहन्छौँ है जति सक्छौँ जति नै सरकारले जति प्रावधान गर्नुहुन्छ यो विषयवस्तुहरूमा हामी अडिग भएर तपाईँहरूकै सेवाको लागि है अन्यथा नसम्झेर है तपाईँहरूको सेवाको लागि एउटा सद्भावनाको सोच लिएर हामी सधैँ नै तपाईँहरूको साथमा रहनेछौँ होइन भरसक जति पनि गर्छौँ हामी एउटा असल अनि उचित कार्य गर्ने पक्षमा हामी खडा भएको छौँ